subscribe and press the bell icon to never miss any update. तर सरकारले माग पूरा गर्छु त भनेको छ नि हैन र? माग पूरा गर्छु भन्नु र माग पूरा गर्नु दुईटैमा कति फरक हुन्छ त्यो विचार गर्नुपर्ने हुन्छ। हामी कतिचोटि ठग्यौं। देउपाको सरकारमा पनि हामीलाई ठगे, पूरा गर्छु भने। प्रचण्डजीले पनि गरे। ओलीजीको सरकारमा पनि ठगियो। जसपा त फुट्दैछ भन्ने कुरा पनि आइरहेछ नि फेरि। त्यही जसपा फुट्दैन। बडो एक्सरसाइज पछि हामी एकसाथ आएछौँ। हामी के प्रचण्डका दास हौँ? खोइ प्रचण्डजी तयार त अहिले त ओलीसँग आफ्नो समर्थन फिर्ता लिनु भएको छैन। उहाँमाथि विश्वास गर्ने उहाँले लिएर आउनुहुन्छ अविश्वासको प्रस्ताव। हामी भन्दियौँ प्रचण्डजीलाई समर्थन गरिदिन्छु। आज ओलीजीलाई उहाँले समर्थन गरिराख्नु भएको छ। भोलि फेरि गएर त्यही मिसिदिनु भयो भने हामी जस्तो बेकुफ त भोलि को होला? स्वागत छ canada-nepal.com मा। म छु मोनिका सिंह। आज हामीसँग हुनुहुन्छ जसपाका नेता तथा सांसद लक्ष्मणलाल कर्ण। स्वागत छ क्यानाडा नेपालमा। हस्, धन्यवाद। यति बेला जसपामा एकदम रडाको मचिरहेको छ नि। सरकारमा जान खोज्नेलाई चाहिँ खुट्टा उचाल्नेलाई खुट्टा तान्ने किसिमको प्रक्रियाहरू भइरहेछ। किन यस्तो भइरहेछ? हैन, जसपामा कोही पनि सरकारमा जान अहिले तयार छैन। समष्टिगत रूपबाट हेर्नुहुन्छ भने जसपाका सम्पूर्ण सदस्यहरू, पार्टी पङ्क्तिहरू हामीले 6 महिनाको आन्दोलन गर्यौं। हाम्रो आह्वानबाट भएको आन्दोलनमा, थरुहट मधेस जनजाति आन्दोलनमा सैकड़ों व्यक्तिहरू जेलमा पडिराखेका छन्। 1200 साढे 1200 मान्छेमाथि विभिन्न किसिमको मुद्दा पडिराखेका रहेछ। हजारौं व्यक्ति घाइते छन्। 2 दर्जन व्यक्ति बेडबाट उठ्न सकेका छैन, अपाङ्ग छन्। यो हामीले संविधान संशोधन, मधेसी, जनजाति, थारू, महिला, दलित, मुस्लिमको अधिकारको लागि हामीले जुन लडाईँ गर्यौं, त्यसको अधिकार प्राप्तिको लागि संविधान संशोधन भइराखेका छैन। त अहिले हाम्रो 3 विषय प्रमुख मुद्दा हो। बन्दी रिहाई, मुद्दा फिर्ता र त्यसपछि संविधान संशोधन। हामी सबैले एक स्वरले भनेका छौँ कि जसले सरकार बनाउँछ या बन्छ त्यसले हाम्रो सहकार्य लिनको लागि, हाम्रो सहभागिताको लागि, हाम्रो समर्थनको लागि सबभन्दा पहिले एउटा ठोस रूपबाट हामीलाई आधार दिनु पर्यो। यो काम हामी गर्छौँ। तर सरकारले माग पूरा गर्छु त भनेको छ नि हैन र? माग पूरा गर्छु भन्नु र माग पूरा गर्नु दुईटैमा कति फरक हुन्छ त्यो विचार गर्नुपर्ने हुन्छ। सरकार मात्र होइन, सबै दलले माग पूरा गर्छु भनेको छ। हामी कतिचोटि ठग्यौं। देउपाको सरकारमा पनि हामीलाई ठगे, पूरा गर्छु भने। प्रचण्डजीले पनि गरे। ओलीजीको सरकारमा पनि ठगियो। सबैले कागज गरे तर पूरा कसैले गरेन। एकातिरबाट भन्ने हो भने सबैको चेक अहिले बाउन्स भइराखेको छ। अब फेरि यो चेकमाथि कसरी विश्वास गर्ने? त्यसकारण हामी के भनेको छौँ भने केही काम अगाडि बढाउनुहोस्। हामी कुनै जबरदस्ती छोड भने त होइन, विधिसम्मत ढङ्गबाट राजनीतिक मुद्दालाई छोड्ने जुन हाम्रो संवैधानिक प्रावधान हो, जुन कानुनी प्रावधान हो, त्यसलाई हामी अगाडि बढाउँ। त्यो जबसम्म ठोस रूपबाट यति दिनभित्र यो गर्छु, यति दिनभित्र यो गर्छु, काम प्रारम्भ भयो भन्ने कुरा सरकारले निर्णय जबसम्म गर्दैन तबसम्म हामीले मान्ने अवस्था अहिले देखिँदैन। हामी अहिले त बडा सन्तोषपूर्वक के अहिले सोचिराखेका छु भने हामी के भन्छु भने यिनीहरूसँग त वास्तवमा कुरै नगर्नुपर्ने हामीलाई हो। नेपाली काङ्ग्रेसले आन्दोलनको ताका शान्तिपूर्ण आन्दोलनमा 35 जनालाई टाउकोमा गोली हाली, छातीमा गोली हानी मार्यो।
त्यसलाई 55 पुऱ्यायो ओलीको सरकारले। बाँकी फेरि आएर हेर्नुहोस् त पञ्चनको सरकारले पनि मारे। यो कुरा गर्न लायकका हुन्, तर हामी आफ्नो तकलिफलाई सिनामा राखिकन कमसेकम हाम्रो जनताको अधिकार केही सुरक्षित हुन्छ भने त्यसको लागि अगाडि बढेका हौँ। अब तर फेरि ठगाउने काम तपाईहरु जाने भन्दै हुनुहुन्छ, उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई चाहिँ नजाने भन्दै हुनुहुन्छ, तपाईहरुको समूह चाहिँ फेरि सरकारमा जाने भन्दै हुनुहुन्छ। किन यस्तो अन्यल भइरहेछ? आफ्नै पार्टीभित्र पनि किन विभाजन? बिल्कुल गलत कुरा हो। बाबुरामले सरकारमा जानुपर्छ भने कहीँ भनेको छैन। बाबुराम भट्टराईले त भन्नु भएन, उपेन्द्र यादवले भन्नु यादवले पनि तर तपाईहरु त जानुपर्छ भन्ने उसमा मिडियामा आइरहेछ त। होइन, मिडियाको कुरै म गर्दैन। मिडियाले तपाईँ मिडियासँग नै कुरा गर्दाखेरि त मिडियाको यदि हेर्ने हो भने विदिन मिनट 10वटा कुरा आउँछ र सबै कुरा विश्वासिलो छैन। विश्वास केमा गर्नुहोस् भने मैले भनिराखे पार्टीका कुरा कोही पनि सरकारमा जान तयार छैन। जसपा त फुट्दैछ भन्ने कुरा पनि आइरहेछ नि फेरि। त्यही हो। यो नेपालका पत्रकारहरू, नेपालका मिडियाहरू कहिले हामीसँग प्रसन्न भएछ? हामी फुटौँ, हामी कमजोर बनौँ, मधेस जनजाति आन्दोलन नचलोस्, एक वर्गकै शासन बनिराखोस् भने त सधैँ सोच्या हो नि। त्यसकारण फुट्दैछ भन्ने कसैले सोच्यो भने हामी फुट्छौँ? होइन, जताकतै मिडियामा आइरहेछ त्यस्तो भए जसपा फुट्दैन। जसपा फुट्दैन। बडो एक्सर्साइज पछि हामी एकसाथ आएछौँ। हामीले जुन निर्णय गर्छौँ एकसाथमा। पार्टीभित्र सोचमा पनि त विभाजन देखियो नि त कहीँ न कहीँ। यो मान्छे नै विभाजित सोचका हो। एउटा मान्छे यस्तो चेतनशील हो कि आपसमा आफ्नो व्यक्तित्व, आफ्नो आधार, आफ्नो विश्लेषण अलग अलग हुन्छ, एउटै हुँदैन। तर पार्टीको निर्णय के हुन्छ भने सबैको विचार र सबैको विश्लेषणबाट एउटा खास निर्णयमा पुगिन्छ। त्यो निर्णयमा हामी पुगिसकेका छैनौँ। विचार, व्यक्तिगत विचार त सबैले राख्नु। फेरि कसरी मिडियामा आयो त फेरि 20 देखि 25 जना सांसदहरू चाहिँ यता जाने भनेर त बकाइदा मिडियाहरूमा त आइरहेछ नि। तपाईँले होइन भन्नुहुन्छ, उता मिडियामा आइरहेछ। यो कहाँ कसको कमी कमजोरीका कारण चाहिँ एउटै पार्टीभित्रका नि कुराहरू फरक फरक। त्यो मिडियाले एउटा खास कुरा भन्नुपर्छ। त्यो 25 जना को हो त? यदि उसले थाहा पाएको हो भने त यताबाट उता गयो, उताबाट यता। त्यो 25 जना को? सोर्सै नभइकन एउटा काल्पनिक एउटा न्युज लेखिदिनु, यो एउटा राम्रो पत्रकारको धर्म पनि होइन। त्यस्तो भए तपाईँहरू अब ओली सरकारलाई समर्थन गर्ने या नगर्ने? हामीले ओली सरकारसँग, मैले अस्ति पनि रिपोर्टर्स क्लबमा भनेको थिएँ, कसैसँग हामीले नफरत गरेका छैन। यदि दूरी भन्ने हो भने त सबैसँग हाम्रो समदूरी छ। सबैले हामीलाई त्यति नै दुःख दिया हो। सबैले राज्य सञ्चालन गर्दै आएका हुन्। त्यसकारण ओलीले हाम्रो माग पुरा गर्छ भने ओलीलाई साथ नदिने कुरो आउँदैन। प्रश्न मागको, प्रश्न अधिकारको, प्रश्न मधेसी जनजातिको समानताको। त्यस्तो भए यहाँ कहीँ पनि उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराईको टिम फरक र तपाईँहरूको टिम फरक होइन। ओभरअल यो जसपाको माग हो र जसले पुरा गर्छ सबैजना एउटै ठाउँमा समर्थन गर्ने। कुनै पनि बिल्कुल जसपा फुट्दैन भन्न खोजेको समग्र रूपमा होइन। अहिले भइरहेको देशको राजनीतिक अस्थिरतालाई चाहिँ कहीँ न कहीँ जसपाले पनि स्थिर बनाउन सक्छ है, जसपाको समर्थनले पनि स्थिर बनाउन सक्छ भन्ने पनि कुराहरू आइरहेछ नि। यो तपाईँको पत्रकारहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। त्यति मात्रै भनेको छैन। अहिले देशको साँचो नै राज्य शक्तिको साँचो जसपाको हातमा गयो। यस्तो कुरा भन्दाखेरि म धन्यवाद दिन चाहन्छु। तर भन्नुहोस्, हामी पार्टी, राजनीतिक पार्टीमा पनि अहिले तेस्रो चौथो पार्टी हौँ। हाम्रो हातमा पत्रकारले साँचो थमाइदिन्छ भने हामी फालेर हिँड्ने पक्षमा छैनौँ। तर प्रश्न के छ भने अहिले जुन अवस्था बनिसक्नु पर्ने हो, राजनीति बनिसकेका छैन। किन बनेका छैन भने अहिले नेकपा एमाले भित्र नै हेर्नुहुन्छ भने दुई गुटको आजै बेला छ। कोसँग कति छ त? काङ्ग्रेसको 3 तिरको कुरो आइराखेको छ।
माओवादीका केही व्यक्तिहरू एमालेमा गएछन्, फिर्ता आओ भन्दा आइराखेका छैन। त राजनीति यस किसिमबाट गडबड भइराखेको रहेछ कि हामीले यसलाई समर्थन गर्ने उसलाई समर्थन गर्ने भनी हाम्रो समर्थनबाट एउटा चाहियो नि त, सरकार बन्ने अवस्था त चाहियो, देखाउनु पर्यो नि। तैले त सबै पार्टी विभाजित अवस्थामा छ भने त्यस्तो पार्टी विभाजित गर्नुभन्दा, सरकार गिराउनुभन्दा, सबै कुरा गर्नुभन्दा त ओलीजीले भने जस्तै चुनावी प्रक्रियामा गए भए पनि त हुन्थ्यो नि। आज त झन् देश त झन् लथालिङ्गै भयो नि त देशको। यो राजनीतिक पार्टीहरूले गर्दा, राजनीतिक दलले गर्दा जनताले त स्थिर सरकार पाएन नि, जनताले त न्याय पाएन नि त। ओलीजीले भने सही थियो, त्यस्तो भए चुनावी माहौलमा जाउँ, चुनाव गरौँ भने सही थियो। ओलीजीको कुरा कति सही भन्ने हो भने हामी संविधानवादमा विश्वास गर्छौँ। ओलीजी अझ देशको प्रधानमन्त्री हुनुभएको कारणबाट संविधान बाहिरको व्यक्ति होइनन्, उनी राजा होइनन्, कुनै तानाशाह होइनन्, संविधान विहीन यो देश पनि होइन। उहाँले इलेक्सनमा जाउँ भन्ने कुरा कहाँबाट भन्नुभयो भने संसद विघटन गरेर, जहाँ जसलाई अधिकारै छैन संसद विघटन गरेको, उनको कल्पनामा गरे त्यो त प्रमाणित गरिदिए सर्वोच्च अदालतले। ओलीजीलाई संसद विघटन गर्ने अधिकार छैन भन्ने कुरा त भनिसके नि। त्यस कारणले ओलीजीले सोचे होला, म गलत सोचे होला भन्ने छैन। चुनावमा जानलाई पनि त संवैधानिक बाटो न चाहियो, चुनावबाट हामी आएको होइन, त्यसै त कसैले टीका लगाएर त आएको होइन, चुनावबाटै आएको। संविधानले भन्छ 5 वर्षमा चुनाव गर्ने। संविधान जनतामा जाने कुरा राम्रो हो, गलत होइन, तर यसको मतलब कि 2 दिनमा गइराख्ने जनतामा चुनावको लागि देशले धान्न सक्छ, गर्न सक्छ। सबको आफ्नो प्रक्रिया हुन्छ। यदि 76 को व्यवस्था बमोजिम सरकार बन्दैन भने त जान्छ, चुनावमा जान्छ। तर जुन प्रक्रिया हो, जुन अवस्था हो, त्यो त पुरा गरेर जानु पर्यो नि। गैर संवैधानिक बाटो, गैर कानुनी बाटोबाट कुनै कुरो गर्दाखेरि राम्रो हुँदैन। अब जनताले दुःख पाए भन्नुभएछ भने जनतालाई दुःख दिने को त? जनतालाई सुख दिने, जनताको दुःख हेर्ने त सरकार नै हो नि, राज्य नै हो नि। जनताले दुःख पाए भने त राज्यको कमी कमजोरीले, सरकारको कमी कमजोरीले दुःख पाएको। त्यसकारणले जनताले दुःख पाए त चुनावमा जाउँ, चुनावमा गएर जनताले सुख पाउँछन्, सारा विकासका काम बन्द हुन्छ। यदि हामीले 40 अरब रुपियाँ खर्चा गर्ने हो भने चुनावमा त 40 अरब विकासकै रकम जान्छ नि। चुनावको त बजेट हामीले छुट्याएको छैनौँ। जनताले दुःख पाउँछ कि सुख पाउँछ, समग्र रूपबाट हामीले हेर्नुपर्छ। हजुर, जस्तै तपाईँहरूको माग रेशम चौधरीको रिहाईको माग पनि थियो, एकदमै विवादित माग हो है। जस्तै अदालतले फैसला सुनाइसकेको माग हो र अहिले एकदमै रिहा नगर्न सक्ने सम्भावना धेरै देखिन्छ भन्नुहुन्छ। के भन्नुहुन्छ तपाईँ यो भनाइलाई चाहिँ? यो के रहेछ भने यो वास्तवमा यो सोच कहाँबाट डेभलप हो भने 7 सालमा नेपाली काङ्ग्रेसले हतियार उठाएको होइन, राणा विरुद्धमा मान्छे मारिएन, सेना मारिएन। त्यसपछि तपाईँ हेर्नुहोस्, झापा आन्दोलनमा स्वयं ओलीजीले 6 इन्ची काट्ने अभियान नक्सलाइट वार सुरु गरे होइन। त्यसमा राधाकृष्ण मैनाली र सीपी मैनाली दाजुभाइ पनि थिए। 17 सालपछि नेपाली काङ्ग्रेसले हतियार उठाएको होइन, 51 सालपछि माओवादीले हतियार उठाएको होइन। सबैले राजनीतिक परिवर्तनको लागि हतियार उठायो भने सबैले माफी पाउने। रेशम चौधरी एउटा थारू भएको कारणबाट उसले नपाउने? के गरेछ? कसैको घर लुटिया छ, कसैलाई अपहरण गरेछ, राजनीतिक मागको आन्दोलन भयो, त्यसमा उसको नाम आयो। सबै मान्छेहरू छुट्छन् र थारू भएको कारणबाट त जेलमै बस्नुपर्ने। किन थारू भएकै भरमा जेल बस्नु पर्या हो र? अनि के छ त अर्को? जातीय भेदभावको कारणले जेलमा बस्या त होइन होला? हो, बिल्कुल।
जातीय आन्दोलन गरे त्यसले थारूहरूको हक सुनिश्चित गर भन्ने कुराको आन्दोलन भयो। आन्दोलनमा पुलिसले बन्दुक चलाउँछ भने त लट्ठी जनताले पनि चलाए। अनि त्यहाँको घटना तपाईँ हेर्नुहुन्छ भने सुन्नुहुन्छ भने रुन मन लाग्छ। त्यसपछि के भयो? जातीय भन्छौँ हामी। त्यो घटनापछि प्रत्येक थारूको घरमा पुगेका छन् मान्छेहरू। बलात्कार भएको छ, सैकड़ों मान्छे भागेका छ, घर जलाएको छ, पसल जलाएको छ। त्यसको लागि हामीले पटक पटक अनुरोध गर्दाखेरि रेशम चौधरीलाई त बर्बादै गर्यो। रेशम चौधरीको 5 स्टार रिसोर्ट जलाइदिए। रेशम चौधरीको ठुलो बगैँचा काटिदिए। एफएम स्टेशन हटाइदियो आगो लगाएर। उसको परिवारको के हाल होला? ऊ जेलमा बस्या अवस्था के होला? जुन ठाउँमा कि रेशम चौधरी गएको छैन, बाहिर रहेछ, मिसिल बोलिराखेछ। त्यसमाथि षड्यन्त्रको मुद्दा छ। के षड्यन्त्र गर्यो? रेशम चौधरीलाई यति पावर रहेछ भने 25,000 30,000 मान्छे उतार दिने, त त्यसको आधार चाहियो नि। भनिदियो यसले षड्यन्त्र गर्यो भने मुद्दा चलाइदिने। त्यसकारण मुद्दाको भित्र जबसम्म तपाईँ पुग्नुहुन्न, मगाउनुहोस् मिसिल, हेर्नुहोस् प्रतिवेदन किन आजसम्म सार्वजनिक गरेका छैन सरकार? हामीले भन्यो गिरिशचन्द्र लालको प्रतिवेदन मधेस आन्दोलन, थरुवाट आन्दोलनमा 1 वर्ष लगाएर तयार भएछ, करोडौं रुपियाँ खर्च भएछ। जनताले थाहा पाउनु पर्दैन? खोइ त। त्यसकारण थारू भएको कारणले त पढिराख्या हो। आज अर्को कम्युनिटीका मान्छे भए त छुटिहाल्थ्यो नि। विप्लवका मान्छेहरू छुटिराखेका छैन। हतियार उठाएर आन्दोलन गरे होइन। माओवादीका मान्छेहरू रिहाई पाएनन्, छुटेनन्, कैद माफी भएन। किन त? त्यो थारू कौम र मधेसी कौमका थिएन। यही समानताको लागि हाम्रो लडाई भइराखेको छ, लडिराखेका छौँ र यसलाई राज्यले हेर्नुपर्छ, सम्बोधन गर्नुपर्छ। हजुर, अहिले चिनिया राजदूत पनि जसपा फुटाउनमा एकदम सक्रिय देखिरहनु भएको छ भन्ने कुराहरू आइरहेछ नि, हो या होइन? मलाई लाग्छ अहिलेसम्म चिनिया राजदूतले उहाँको देशमा कम्युनिस्ट रहेछ भने जति बाक्लो भेटघाट कम्युनिस्टहरूसँग भएको छ, मैले बाहिर भित्र कहीँबाट हेर्दाखेरि मधेसी नेताहरूसँग, हाम्रो नेताहरूसँग भेटेको मैले सुनेको छैन। नभेटिकन उहाँले उपेन्द्र यादवलाई त गोटी बनाएरै चीनले ओलीलाई समर्थन नगर्नु भनेको छ भन्ने कुराहरू पनि त आइरहेछ नि। अब कसरी तपाईँलाई जानकारी छैन भन्ने कुरा त त्यतिकै त आएन होला नि त। उपेन्द्र यादव एउटा आन्दोलनकारी नेता हो। तो कसैको गोटी बन्ला भन्ने म मान्न सक्दिनँ। विचार आफ्नो होला, आफ्नो तर्क होला, आफ्नो विश्लेषण होला। उपेन्द्र यादवको विचार र विश्लेषण म भन्दा अलग होला। त्यति नै कारणले उनलाई चिनिया राजदूतको गोटी भनिदिनु हुँदैन। यस किसिमको कसैले धारणा बनाउँछ भने गलत धारणा हो। हजुर, प्रचण्ड र काङ्ग्रेससँगको गठबन्धनमा चाहिँ तपाईँहरू किन नमिलेको भन्ने कुराहरू पनि आइरहेछ नि। हामी के प्रचण्डका दास हौँ, हामी के देउपाका दास हौँ। हाम्रो माग सम्बोधन गरोस् न, हामी पनि समर्थन गरिहाल्छौँ नि। हामीले कहाँ नै भनेका छौँ। प्रचण्डलाई समर्थन गर्दिनौँ, देउपालाई गर्दैनौँ। खोइ त ठोस आधार दिएको, खोइ बताउन सकेको यति सदस्य हामीसँग छ, यति तपाईँको आयो भने सरकार बन्छ। आफ्नै पार्टीलाई त कन्ट्रोल प्रचण्डजीले गर्न सकेका छैन, अर्कोले गर्न सकेका छैन भने अब हाम्रो समर्थन लिएर हामीलाई मूर्ख बनाइराख्ने। त्यसकारण हामी यसले मूर्ख बन्दैनौँ। धेरै राजनीति गर्दा गर्दा अलिकति परिपक्व भएछौँ। अलिकति संसद विघटनको कुरामा जान्छु। संसद विघटनमा जसपाका नेताहरू भनौँ या जसपा पार्टी नै पनि खासै त्यति सक्रिय भएर विरोध गरेको या आन्दोलन गरेको देखिएन नि। हाम्रो आन्दोलन कोही पनि देख्दैन। सर्वप्रथम
यो संविधानको विपरीत भयो, लोकतन्त्र विपरीत भयो भने सबभन्दा फर्स्ट पार्टीले निर्णय गर्ने हाम्रो पार्टी हो। फर्स्ट अफ अल आन्दोलन गर्ने हाम्रो पार्टी हो, त्यसपछि अरूको आन्दोलन सुरु भएको हो। अरूले त ठुला ठुला सभा गरे, सम्मेलन गरे, कार्यकर्तालाई विभिन्न ठाउँबाट ल्याउनेदेखि लिएर विभिन्न विरोधहरू गरे, त्यस्तो जसपाको देखिए। त्यस्तो लुट गरेर हामीले राखेका छैनौँ कि हामीले लाखौँ मान्छेलाई काठमाडौँमा भेला गराएर, खुवाएर, ट्रान्सपोर्टेसन गराएर, त्यसकारण सानो देखिया होला। तर मैले मधेसमा प्रत्येक आन्दोलनमा म पुगेको छु, हेरेको छु, त्यहाँ ठुलो उपस्थिति छ मान्छेहरूको। तपाईहरूको मिडियालाई पनि म सजेसन गर्छु, काठमाडौँको आन्दोलन अरू ठाउँको आन्दोलन होइन भने नहेर्नुहोस्, त्यतातिर पनि आँखा पुर्याइराख्नुहोस्। हजुर, तपाईँको चाहिँ व्यक्तिगत मूल्याङ्कन चाहिँ यो सरकारको बारेमा कस्तो छ? सरकारको मूल्याङ्कन मैले गर्ने हो भने कम्युनिस्ट सरकार, त्यो पनि 2/3 को सरकार पहिलेचोटि बन्या हो। 2/3 को सरकारले काम गर्न नसकेर यहाँसम्म कि आफ्नै पार्टीलाई धुजा पार्दिए, त्यसले के गर्छ त? त्यसकारणले यो सरकार सक्सेसफुल सरकार होइन। अब यसपछि काम गर्ने हो भने 2 साल बाँकी छ, कामबाट भाग्नु हुँदैन। ओलीजीले त 5 वर्ष लागि न पाएको हो, उनलाई कहाँ हामीले डिस्टर्ब गरेका थियौँ? काम गर्न पाएन भन्दै हुनुहुन्थ्यो त। ओलीजी त विभिन्न सभा सम्मेलनमा कसले काम गर्ने माहौलै दिएन मलाई, काम कसले गर्न पाएन। कसले दिएन त? उहाँको पार्टीले दिएन भन्नुहुन्छ। तपाईँहरू विपक्षमा भएर पनि त भन्नु भएन त, हामीले त कुनै विपक्षमा भएका मान्छेले विरोध नगरे पार्टीभित्रकोले विरोध गर्ने भन्ने पनि हुन्छ र। त्यही त विडम्बना भयो। विपक्षले बडा सौहार्दतापूर्वक गरे कि यो नेपालमा फर्स्टचोटि 5 वर्ष सरकार चलोस्, 5 वर्षपछि जनताले मूल्याङ्कन गर्छ भनेर हामी त कहिले अविश्वासको प्रस्ताव राखेका छौँ, कहिले कुनै विधेयक फेल गरिदिएका छौँ। त हामीले केही नगर्ने, उहाँ पार्टीका अध्यक्ष होइन, उहाँको पार्टीमा विवाद हुन्छ, उहाँको पार्टीका व्यक्तिहरू झगडा गर्छ भने दोष विपक्षीलाई लगाउने कि उहाँहरूमाथि लाग्ने? भोलि तपाईँहरूको माग पुरा भएन भने तपाईँहरू अविश्वासको प्रस्तावमा सामेल हुने या नहुने, साथ दिने या नदिने? कसैले अविश्वासको प्रस्ताव लग्न लायो भने त्यो अविश्वासको प्रस्तावमा अहिलेसम्म कसैको अविश्वास प्रस्ताव मैले देखेका छैन। एउटा राजनीति हो, राजनीति बडा अचम्मको छ, जे पनि हुन सक्छ भोलि। एउटा अविश्वासको प्रस्ताव आएको थियो, त्यो प्रचण्डजी र माधवजीको पक्षबाट। त्यो पनि उहाँहरूले टेबल गर्नु भएको छैन, फिर्ता लिने हो कि के गर्ने हो त्यो आफ्नो ठाउँमा होला। अब कसैले अविश्वासको प्रस्तावै नराख्ने, अझ प्रचण्डजीले त ओली सरकारको समर्थन पनि फिर्ता गर्नु भएको छैन। समर्थन फिर्ता नगर्ने अविश्वासको प्रस्ताव लाउने यो नैतिकताले मिल्छ? तपाईँहरूको माग सम्बोधन नगरेपछि चाहिँ ओली सरकार ढाल्ने या नढाल्ने? एकदम स्पष्ट जवाब। हाम्रो माग पुरा नगरेपछि हाम्रो कारणले ओलीको सरकार ढल्दैन। हामीसँग त्यत्रो सामर्थ्य छैन। तपाईँहरूले साथ दिनु भएन भने त ढल्छ नि त। हामीले साथ दिएन भन्ने कुरा गर्ने हो भने हामीले साथ कसलाई दिने? कुन अविश्वास प्रस्तावमा हामीले सही गर्ने? अविश्वासको प्रस्ताव पास होस् नहोस्, तपाईँहरूले त जसले हाम्रो माग पुरा गर्छ उसलाई साथ दिन्छु भन्नुभएको छ। भोलि प्रचण्डजीले दिनुभयो भने त सो त ओलीको सरकार ढल्ने भएन त? खोइ प्रचण्डजी तयार त अहिले त ओलीसँग आफ्नो समर्थन फिर्ता लिनु भएको छैन, उहाँमाथि विश्वास गर्ने, उहाँले लिएर आउनुहुन्छ अविश्वासको प्रस्ताव। कसरी गर्ने? एक स्टेप त हेर्नु पर्यो। त्यो स्टेप नै क्लियर भएको छैन भने उहाँले मुख जोडिराख्ने ओलीसँग र हामी ओलीलाई दिएनौँ समर्थन वा हामीले अविश्वास प्रस्तावमा सही गरेनौँ भन्न मिल्दैन। तपाईँ हेर्नुहोस्, यो सरकारलाई अहिले टिकाइराखे कसले? हामीले हो। कसले टिकाएछ? प्रचण्डजीले टिकाएछ। प्रचण्डजीले जुन दिन अविश्वासको त कुरा छोड्नुहोस्, प्रस्तावको जुन दिन समर्थन फिर्ता लिनुहुन्छ ओली बाध्य हुन्छ कि हुँदैन विश्वासको मत लिनलाई? खोइ त गरे प्रचण्डजीले।
नगरिकन खालि कुरा मात्रै ठुलो गर्ने, क्रान्तिकारी कुरा मात्रै गर्ने भनेर हुँदैन। केही स्टेप त अगाडि बढ्नु पर्यो नि कसैले, खोइ बढेको त। हामी भन्दियौँ प्रचण्डजीलाई समर्थन गरिदिन्छु, आज ओलीजीलाई उहाँले समर्थन गरिराख्नु भएको छ, भोलि फेरि गएर त्यही मिसिदिनु भयो भने हामी जस्तो बेकुफ त भोलि को होला? अब जसपाको राजनीतिक रणनीति के त? देशमा जसपा अस्थिर सरकार भइरहेछ यति बेला, अब कुनै पनि टुङ्गो लाग्ने भएन सरकारको माहौल हेर्दाखेरि। अब जसपाको राजनीतिक रणनीति कस्तो हुन्छ? जसपा आफ्नो मागमा अडिग छ, त्यसको लागि 6 महिना शान्तिपूर्ण आन्दोलन गर्यो। आज पनि जसपाको मागहरू यथावत छ। त्यो मागको लागि संसद चले भने संसदमा, संसद चलेन भने सडकमा हामी यो सङ्घर्षबाट कहीँ अलग हुँदैनौँ। कसैको सरकार बने भने वा हाम्रो सँगै सरकार बने भने हाम्रो मागलाई जसले हेर्छ मात्रै सरकार बन्छ, नभए हाम्रो बिनाको सरकार बनाओस् हामी अवरोध गरेका छैनौँ। आफ्नो मागको लागि संसद नै अवरोध गरिदिने, त्यसपछि सडकमा आउने, बल्ल बल्ल खुल्या संसद छ, के काम हुन्थ्यो, विकास हुन्थ्यो, केही हुन्थ्यो, त्यो सबैको आन्दोलन गर्ने थलो भयो नि त। बिल्कुल हो, सबैजनाको आफ्नो सबैको आन्दोलन होइन, सबैको आन्दोलन होइन, जनताको आन्दोलन हो। कुरो यो बुझ्नुहोस्, हामीले के भन्यो भने नेपालका जनताहरू सार्वभौम हो। सार्वभौम सत्ता जनताले प्रतिनिधिमूलक संस्थाबाट सञ्चालन गर्छ। अनि सबै जनताले आफ्नो घरमा आन्दोलन गर्छ कि उसको प्रतिनिधि, उसको वारिसले आन्दोलन गर्छ उसको हक अधिकारको लागि? त्यो थलो संसद हो। संसदलाई बिगाडिदिनु भयो भने कहाँ गयो? सडकमा। अस्ति सबै सडकमा गयो। त्यसकारण यो संसद राम्रोसँग चलोस्, जनताको भावना, जनताको मनोवृत्ति, जनताको माग त्यही संसदमा पोखिने एटमोस्फियर बनाइयोस्। अन्त्यमा केपी ओली सफल प्रधानमन्त्री या असफल प्रधानमन्त्री? केपी ओलीले अहिलेसम्म कहीँ पनि सफलता पाउनु भएको छैन, आश्वासन बाहेक केही दिनुभएको छैन। कुनै पनि जनताले विश्वास गरेका छैन। स्मृति बाँड्दै हिँडेको ओली सरकारले एउटा सिन्को भाँच्न सकेका छैन। विभिन्न शिलान्यास गरिरहनु भएको छ त। बिल्कुल ठिक हो। तपाईँलाई नै दिने हो या मलाई नै दिने हो भने त सारा शिलान्यास गरिदिन्छु। 5वटा इँटा, 1 किलो सिमेन्ट र 1 किलो बालु हान्न पाउने कहीँ पनि अवस्था हुँदैन। त्यसकारण शिलान्यास होइन, काम गरेर देखाउनु पर्छ। आज हामी करिब 8 महिना लकडाउनमा बस्यौँ। जनताहरू विदेशबाट फर्केर आए, कति दुःख सहेर आए। आफ्नो घरमै बस्छु, काम गर्छु भने काम गर्ने वातावरण पाएन। बिजनेस व्यापारहरूले कुनै राहत पाएन। इन्डस्ट्रिजहरूले कुनै ऋण लगायतमा राहत पाएन। आज राम्रोसँग इन्डस्ट्री चलेको छैन, बिजनेस व्यापार चलेको छैन। तपाईँले पनि काठमाडौँमा हिँड्नुभयो होला, जानुभयो होला। म हिँड्दाखेरि दुःख लाग्छ। ठुल्ठुला पसलहरू, आकर्षकहरू छन्। एउटा तरकारी र फलफुल बाहेक कसैमा मैले 10 जना मान्छे देखेका छैन। यो अवस्थामा छ। लाखौँ रुपियाँ किराया तिरिराखेको रहेछ, बहाल तिरिया छ। 10 जनालाई रोजगार दिया छ। त्यसको रोजगार किन चलिराखेको छैन भन्ने कल्पना गर्नु हुँदैन। त्यो सम्पूर्ण कुरा हेर्ने हो भने सफलता पाए भन्ने कुरा भन्दैन। हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ क्यानाडा नेपालबाट सम्पूर्ण दर्शकलाई र सम्पूर्ण? मेरो एउटै भनाइ के छ भने अहिले सबै पार्टी, देशको जुन अवस्था हो, एउटा बडा राम्रो र सुन्दर देश हो। यो देशमा तपाईँ हेर्नुहुन्छ भने महागर्मी पनि यही देशमा छ, महाचिसो पनि यही देशमा छ। विभिन्न खानी हाम्रै देशमा छ, विभिन्न जलस्रोतहरू हाम्रो देशमा छ। कुनै पनि सरकार अलि राम्रोसँग चलोस्, हुन सक्छ भने सर्वदलीय सरकार पनि बनाऊ हामी, सम्भव छ भने। र त्यो सरकारले जुन देशमा जागिरको अवस्था क्रिएट गर्ने,
कृषिको इन्भाइरोमेन्ट उकास्ने, इन्डस्ट्रिजको उकास्ने र यो देशलाई साँच्चीकै एउटा डेभलप कन्ट्रिजतिर लग्ने हामी प्रयास गरौँ र त्यसको लागि सबै राजनीतिक दलले सोच्नुपर्ने हो। जनताले पनि त्यसैको लागि हामीलाई घचार्नुपर्ने हो, भन्नुपर्ने हो। समय दिनुभयो धेरै धेरै धन्यवाद।